अब आज चाहिँ डिटर्मिनेसन अफ कोएफिसिएन्ट अफ पर्मिएबिलिटी बाइ फिल्ड मेथड भन्नेमा हेर्छौँ। अब के हुन्छ भन्दाखेरि चाहिँ हामीले ल्याबमा एक्सपेरिमेन्ट क्यारी आउट गरेर कोएफिसिएन्ट अफ पर्मिएबिलिटी निकाल्दाखेरि त्यो रिलायबल नहुन सक्छ भन्ने कुरा हो। किनभने तपाईँले जुन ठाउँबाट स्याम्पल ल्याउनुहुन्छ ल्याबसम्म ल्याउँदाखेरि त्यो डिस्टर्ब भइसक्छ कि भन्ने कुरा हो। त्यही भएर हामीलाई चाहिँ फिल्डमा जे छ कोएफिसिएन्ट अफ पर्मिएबिलिटी ल्याबबाट क्यारी आउट गर्दाखेरि त्यही नै पत्ता नलाग्न सक्छ भन्ने यसमा कुरा भएकोले गर्दाखेरि हामीले चाहिँ फिल्ड मेथड प्रिफर गर्छौँ। अब फिल्ड मेथडमा पनि दुईटा छ, एउटा भनेको पम्पिङ आउट टेस्ट, अर्को भनेको पम्पिङ इन टेस्ट। अब नामले के भन्छ भने पम्पिङ आउट टेस्ट भन्दाखेरि तपाईँको हामीले चाहिँ के गर्छौँ, केही मेकानिजमद्वारा चाहिँ हामीले वाटर अथवा त्यहाँ भएको लिक्विडलाई चाहिँ के गर्छौँ, बाहिर डिस्चार्ज गर्ने काम गर्छौँ। त्यसलाई हामीले पम्पिङ आउट टेस्ट भन्यौँ। र पम्पिङ इन टेस्टमा चाहिँ हामीले के गर्ने भयौँ, डिस्चार्ज चाहिँ हामीले के गर्ने भयौँ, दिने भयौँ। ठिक छ, त्यही भएर त्यसको नाम चाहिँ के हुन गयो, पम्पिङ इन टेस्ट हुन गयो। अब तपाईँको सिलेबसले हेर्दाखेरि चाहिँ अथवा एक्जाम पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने पम्पिङ आउट टेस्ट मात्रै इम्पोर्टेन्ट छ भन्ने जस्तो देखिन्छ, पम्पिङ इन टेस्ट चाहिँ। त्यही भएर मैले पनि तपाईहरुको सेल्फ स्टडी अन्तर्गत राखेको छु र यहाँनेरि हामी केही फर्मुलाको कुरा मात्रै गर्छौं। तर पम्पिङ आउट टेस्टको चाहिँ तपाईहरुलाई एक्सप्रेसन डेराइभ गर्नदेखि लिएर योसँग एसोसिएटेड न्यूमेरिकल पनि सोधिरहेको हुन्छ है। ल अब पम्पिङ आउट टेस्टमा जाउँ। यसमा के भन्छ भने एकदम ठुलो इन्जिनियरिङ प्रोजेक्टहरुमा युज हुन्छ र कोर्स ग्रेन डिपोजिटहरुमा युज हुन्छ, जुन चाहिँ के हुन्छ हामीलाई चाहिँ अनडिस्टर्ब स्याम्पल एचिभ गर्नको लागि गाह्रो हुन्छ। त्यही भएर हामी केमा जान्छौँ, पम्पिङ आउट टेस्टमा जान्छौँ भन्ने कुरा हो। अब यहाँनिर तपाईहरुले दुई चारवटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ एउटा कन्फाइन्ड एक्युफायर भनेको के हो र त्यसपछि अनकन्फाइन्ड एक्युफायर भनेको के हो। सम्झना छ यो जियोलोजीमा पढेको अलिअलि के छ, जियोलोजीमा पढ्नु पर्थ्यो नि हैन? कसैलाई सम्झना छ? एक्युफायर भनेको के भयो, एउटा नेचुरल वाटर बडी भयो जहाँबाट हामीले के गर्छौं, पानी तान्न सक्छौं भन्ने कुरा हो है। अब त्यो पनि दुईटा हुन्छ, एउटा कन्फाइन्ड हुन्छ एउटा अनकन्फाइन्ड हुन्छ। अब त्यसको लागि पनि सुरुमा के बुझ्नुस् भन्दाखेरि एउटा चाहिँ एक्युक्लुड भन्ने हुन्छ है, त्यो कुरा बुझ्नुस्। त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा लेयर हो जुन चाहिँ के हुन्छ, इम्परभियस हुन्छ है, इम्परभियस हुन्छ। त्यसलाई हामीले के भन्छौं भने एक्युक्लुड भन्छौं है। ठीक छ, अब यदि एक्युक्लुड पनि इम्परभियस भयो, यो बेड रक पनि के भयो, इम्परभियस भयो। त्यसरी दुईटा इम्परभियस लेयरको बीचमा यदि एक्युफायर छ भने त्यसलाई हामीले कन्फाइन्ड एक्युफायर भन्छौं है। तर यदि बेसमा मात्रै इम्परभियस लेयर छ हैन, ठीक छ, अथवा दुवैतिर कन्फाइन्ड छैन के, अब नामैले पनि के बुझ्न सकिन्छ भने यदि इम्परभियस लेयरको बीचमा कन्फाइन्ड छ भने त्यो कन्फाइन्ड एक्युफायर हैन। यदि इम्परभियस लेयरको बीचमा कन्फाइन्ड छैन हैन, त्यसको बेसमा मात्रै के छ, इम्परभियस लेयर छ भने त्यो भनेको अनकन्फाइन्ड एक्युफायर। ठीक छ, यो बुझिन्छ, यो कुरा कन्फाइन्ड र अनकन्फाइन्डको कुरा बुझिन्छ कि समस्या छ? यतिसम्म बुझ्नु भएको छ कि केही समस्या छ? बुझिएछ सर है। अब यो कुरा चाहिँ के बुझ्नु पर्यो भने इम्परभियस लेयर इम्परभियस लेयरले छेकेको छ तल पनि माथि पनि र बिचमा वाटर बडी छ भने त्यसलाई हामीले कन्फाइन्ड एक्युफायर भन्यौं। अनि त्यसपछि यदि इम्परभियस लेयर चाहिँ बेसमा मात्रै छ र त्यो चाहिँ दुईटा इम्परभियस लेयरले बाउन्ड गरेको छैन अथवा कन्फाइन्ड छैन दुईटा इम्परभियस लेयरको बीचमा भने त्यसलाई हामीले अनकन्फाइन्ड एक्युफायर भन्यौं। ठीक छ, अब यो पहिला यो कुरा क्लियर हुनु पर्यो, अनि त्यसपछि बल्ल योसँग एसोसिएटेड कुराहरुमा हामी क्लियर हुन सक्छौं के है। अब त्यसको पनि पम्पिङ आउट टेस्टमा पनि सुरुमा अनकन्फाइन्ड एक्युफायरमा हेरौं है। अनकन्फाइन्ड एक्युफायरमा के छ भन्दाखेरि यहाँनिर हेर्नुभयो भने
यहाँनिर मैले यतापट्टि जे कुरा लेखेको छु त्यो सबै कुरा याद गर्नुपर्छ भन्ने छैन है। तपाईँ फिगर हेरेर जे बुझ्नुहुन्छ यो फिगर याद गर्नुहोस्, त्यसपछि जे बुझ्नुहुन्छ त्यही अनुसारले लेख्नु होला है। अब जस्तै यहाँनिर के देखिन्छ त, यहाँनिर हेर्नुभयो भने तपाईँको सबैभन्दा टपमा एउटा ग्राउन्ड सर्फेस छ जसलाई हामीले जीएस भनेर लेखिरहेको छ। अनि त्यसपछि चाहिँ के छ भने तलपट्टि चाहिँ एउटा इम्परभियस बेस छ है, तलपट्टि मात्रै इम्परभियस बेस छ, ठिक छ। यसमा यो भनेपछि यो अनकन्फाइन्ड एक्युफायर हो, ठिक छ। यस्तै इम्परभियस बेस यहाँ बिचमा कतै भइदिएको भए त्यसलाई हामीले के भन्थ्यौँ, त्यति चाहिँ कन्फाइन्ड एक्युफायर हुन्थ्यो, ठिक छ। अब यो कुरा क्लियर हो। अब यहाँनिर ग्राउन्ड सर्फेस छ, ग्राउन्ड सर्फेसको निश्चित डिस्टेन्स तल चाहिँ के छ, वाटर टेबल छ है। यो कुरा बुझ्नुहोस्, ग्राउन्ड सर्फेसको निश्चित लेभल तल के छ, वाटर टेबल छ है। अब सुरुमा चाहिँ यहाँनिर एउटा यो जुनमा रेडियस आरडब्ल्यू भनेर लेखेको छ त्यो भनेको रेडियस अफ वेल हो। यसलाई हामीले मेन वेल भनेर भन्छौँ अथवा पम्प वेल भनेर भन्छौँ, ठिक छ। यहीँबाट हामीले चाहिँ के गर्ने हो, पम्पिङ आउट टेस्ट क्यारी गर्ने हो, ठिक छ। तपाईँले यो वेल चाहिँ के गर्नुभयो, यो तल इम्परभियस स्ट्राटमसम्मको लागि चाहिँ एउटा वेल बनाउनु भयो जसको रेडियस के छ, आरडब्ल्यू छ है। अब के बुझ्नुपर्छ भन्दाखेरि तपाईँले त्यस्तै गरी आर डिस्टेन्स पर अब हेर्न खोज्दै हुनुहुन्छ भन्ने बुझ्नुहोस्। त्यसको लागि R1 डिस्टेन्स पर अर्को एउटा अब्जर्भेसन वेल बनाउनु भयो जसलाई हामीले 1 भनेर भन्यौँ, अब्जर्भेसन वेल 1 भनेर भन्यौँ। र R2 डिस्टेन्स पर हामीले अर्को अब्जर्भेसन वेल बनायौँ जसलाई हामीले अब्जर्भेसन वेल 2 भनेर भन्यौँ, ठिक छ। जसरी यो मेन वेलमा पानीको लेभल h छ त्यस्तै गरी अब्जर्भेसन वेल 1 मा Z1 छ र अब्जर्भेसन वेल 2 मा Z2 छ, ठिक छ। त्यस्तै गरी कुनै एउटा डिस्टेन्स R मा चाहिँ कति छ भनेर हामीले लेखो, Z छ भनेर लेखो। यो फिगर यतिसम्म बुझिन्छ कि बुझिदैन? फिगरको मात्रै कुरा भन्नु है, अहिलेसम्म बुझिन्छ कि बुझिन्न? हेर्नुभयो भने एउटा ग्राउन्ड सर्फेस छ, ग्राउन्ड सर्फेसको निश्चित डिस्टेन्स तल वाटर टेबल छ है। त्यसपछि तपाईँले एउटा पम्प वेल अथवा मेन वेल खन्नुभयो जसको रेडियस आरडब्ल्यू बराबरको छ। त्यस्तै गरी R1 डिस्टेन्स पर एउटा अब्जर्भेसन वेल बनाउनु भयो, R2 डिस्टेन्स पर अर्को अब्जर्भेसन वेल बनाउनु भयो। अब्जर्भेसन वेल 1 मा तपाईको वाटर लेभल Z1 छ, अब्जर्भेसन वेल 2 मा तपाईको वाटर लेभल Z2 छ। त्यस्तै गरी कुनै एउटा डिस्टेन्स R मा कति छ त भन्दा Z छ भनेर लेखो है। अब यहाँनिर अर्को कुरा के भयो भने सुरुमा चाहिँ यो वाटर टेबल चाहिँ होरिजन्टल हुन्छ भन्ने कुरा हो है। सुरुमा होरिजन्टल हुन्छ तर जब तपाईले पम्पिङ गर्न थाल्नुहुन्छ त्यसपछि वाटर लेभल चाहिँ के हुँदै जान्छ, यसरी डिप्रेस्ड हुँदै जान्छ, ठीक छ। यसरी डिप्रेस्ड हुँदै जाँदाखेरि चाहिँ एउटा कोन, इन्भर्टेड कोन को जस्तो शेप बन्छ जसलाई हामीले के भन्छौँ, कोन अफ डिप्रेसन भनेर भन्छौँ है। अनि यो ओरिजिनल वाटर टेबल भन्दा कति तल चाहिँ के भयो त, डिप्रेस्ड भयो। म्याक्सिमम डिप्रेसन चाहिँ कति तल गयो भन्नेलाई चाहिँ हामीले डी ले डिनोट गर्छौँ, जसलाई चाहिँ हामीले के भन्छौँ, ड्र डाउन भन्छौँ, ठिक छ। यो कुरा बुझ्नु पर्यो। भनेपछि के कुरा ख्याल गर्न पर्यो भन्दाखेरि यहाँनिर एउटा टर्म बुझ्नुहोस्, ड्र डाउन भन्ने कुरा बुझ्नुहोस् है। ड्र डाउन भनेको के हो भन्दाखेरि तपाईको वाटर टेबलदेखि चाहिँ हैन कति हाइट तल चाहिँ वाटर डिप्रेस्ड भयो त भन्ने कुरा चाहिँ ड्र डाउन हो। जस्तो यो मेन वेलको लागि चाहिँ यो पोइन्टदेखि लिएर यो पोइन्ट भनेको के भयो, ड्र डाउन भयो। त्यस्तै गरी तपाईको यो वेल 1 को लागि चाहिँ यो वाटर टेबलको पोजिसनदेखि लिएर यो पोइन्टसम्म के भयो, ड्र डाउन भयो। र Z2 को लागि यो पोइन्टदेखि यो पोइन्टसम्म चाहिँ के भयो, ड्र डाउन भयो। बुझिन्छ यतिसम्म कि केही कन्फ्युजन छ? बुझिन्छ सर है। ल ठिक छ। भनेपछि ड्र डाउन भन्ने बित्तिकै के बुझ्नु पर्यो भने तपाईले वाटर टेबलदेखि चाहिँ मेजर गर्न पर्यो के, ठिक छ। यदि वाटर इन द वेल भनेर भन्यो भने चाहिँ सोझै Z1 र Z2 दिएको हो भन्ने बुझ्नु पर्यो, अथवा मेन वेलको लागि H दिएको हो भन्ने कुरा बुझ्नु पर्यो। यो टर्मसँग चाहिँ एकदम फ्यामिलियर हुनुपर्छ है। ड्र डाउन भनेको चाहिँ माथिदेखि तलसम्म आइन्छ, त हामी तलदेखि मेजर गर्दै जाने हैन, त्यो कुरामा चाहिँ झुक्किन भएन है। ल त्यसपछि अब हामी यसको एक्सप्रेसनतिर जान्छौँ। त्यो भन्दा अगाडि चाहिँ बेसिक एजम्पसनहरु छ
त्यो भनेको हामीले फ्लो लेमिनार मान्न पर्छ जसमा डास इज ल भ्यालिड हुन्छ हैन सोइल मास आइसोट्रोपिक र होमोजेनियस हुनुपर्छ भनेको प्रोपर्टिज हरेक पोइन्टमा र हरेक डाइरेक्सनमा के हुनुपर्छ एउटै हुनुपर्छ र पुरै एक्युफायरको थिकनेस नै के गर्नुपर्छ वेलले पेनिट्रेट गर्नुपर्छ फ्लो स्टेडी हुन्छ भन्ने कुरा मान्नु पर्यो र कोएफिसिएन्ट अफ पर्मिएबिलिटी हामीले क्यारी आउट गरेको जोनमा चाहिँ के हुन्छ कन्स्ट्यान्ट हुन्छ भन्ने कुरा हाम्रो एजम्पसन भयो है त्यसपछि फ्लो चाहिँ रेडियल र होरिजोन्टल हुनुपर्छ भन्ने कुरा भयो अनि नेचुरल ग्राउन्ड वाटर रिजाइम रिमेन्स कन्स्ट्यान्ट भनेको पहिला फ्लो प्याटर्न जे थियो अब पनि फ्लो प्याटर्न के हुन्छ त्यही नै हुन्छ भन्ने कुरा बुझ्न पर्यो हैन त्यसपछि अर्को भनेको चाहिँ हामीले के लिन्छौं भन्दाखेरि हाइड्रोलिक ग्रेडियन्ट भनेको चाहिँ dz/dr भनेर लिन्छौं जुन भनेको तपाईको sin थीटा फर भेरी स्मल एंगल sin थीटा = tan थीटा भनेर जे हेर्नुहुन्थ्यो त्यही नै लेखेको मात्रै हो HGL भनेको हाइड्रोलिक ग्रेडियन्ट लाइन भन्ने कुरा भयो त्यसको स्लोप एकदमै कम भएकोले गर्दाखेरि हामीले sin थीटा = tan थीटा = थीटा भनेर मात्रै जुन लिन्थ्यौं हामीले फर भेरी स्मल एंगल भनेर पहिलेदेखि जे पढ्दै आएको छौं त्यही कुरा लेखेको मात्र हो ठीक छ हामीले I = dz/dr लिन्छौं भन्ने हाम्रो यो बेसिक एजम्पसन भित्र पर्ने कुरा हुन् है यतिसम्म बुझिन्छ यो बेसिक एजम्पसनको कुराहरु बुझिन्छ सर त्यसपछि हेर्नुभयो भने यहाँनेरि अब यसको एक्सप्रेसन हामीले डिराइभ गर्न खोज्या है q = kia भयो k * dz/dr टाइम्स a q = k * dz/dr टाइम्स 2πrz भनेर लेख्नु भयो अब तपाईले यहाँनेरि टर्म मिलाउनु भयो dr र r लाई एकतिर राख्नु भयो dr/r = k/q * 2πz टाइम्स dz अब यहाँनेरि तपाईले इन्टिग्रेसन गर्नु पर्यो है अब इन्टिग्रेट गर्दाखेरिको फर्मुला के हुन्छ चाहिँ तपाईलाई याद हुनु पर्यो अब यो इन्टिग्रेसन अफ dr/r भनेको log er हुन्छ है अब यो हुन त अस्तिको क्लासमा पनि यो कुरा त गरे हो हैन इन्टिग्रेसन अफ dr/r कति हुन्छ dr/r भनेको चाहिँ log बेस er हुन्छ के है जसलाई हामीले log lnr भनेर लेखौं न lnr भनेर लेख्यौं है ठीक छ यस्तो भयो अब इन्टिग्रेसन अफ dr/r भनेको lnr हो हैन तर r को भ्यालु कति देखि कति सम्म छ त भन्दाखेरि हामीले त दुईटा कन्सिडर गरेको छौं एउटा r1 डिस्टेन्स पर z1 हाइट भएको र अर्को r2 डिस्टेन्स पर z2 हाइट भएको ठीक छ त्यही भएर हामीले कहाँदेखि कहाँसम्म इन्टिग्रेट गर्नु पर्यो r1 देखि r2 सम्म इन्टिग्रेट गर्नु पर्यो r1 देखि r2 सम्म इन्टिग्रेट गर्दाखेरि यो एक्सप्रेसन के हुन्छ यो एक्सप्रेसन हुने भनेको त ln r2 minus ln r1 अब यही कुरालाई लगमा लेख्दा त कसरी लेख्न पाइन्छ ln r2/r1 भनेर लेख्न पाइन्छ ठीक छ बुझिन्छ नि यो कुरा यो इन्टिग्रेसनको कुरा कि बुझिदैन बुझिन्छ सर है यो गरेको यही मात्रै हो यो लगको केसमा अब त्यस्तै गरी यतापटि के भनेको कोएफिसिएन्ट अफ पर्मिएबिलिटी कन्स्ट्यान्ट भइहाल्यो जुन कुरा हामीले निकाल्नु पर्ने छ q भनेको स्टेडी रेट अफ फ्लो अथवा डिस्चार्ज जुन पनि हाम्रो केसमा कन्स्ट्यान्ट भइहाल्यो 2π कन्स्ट्यान्ट भइहाल्यो अब z dz को इन्टिग्रेसन गर्नुभयो भने कति हुन्छ त z dz को इन्टिग्रेसन गर्नुभयो भने कति हुन्छ z dz भनेको कति हुन्छ z²/2 हुन्छ हैन z²/2 हुन्छ अब z²/2 पनि कहाँदेखि कहाँसम्म जाने भो z1 देखि z2 सम्म जाने भो अब त्यो भनेको कति भयो z2²/2 माइनस z1²/2 हुने भयो त्यो अब एलसीएम z2² 2 एलसीएम भयो भने z2² माइनस z1² हुने भयो यहाँनेरि लेखेको एक्सप्रेसन पनि त्यही भएर यो z2² माइनस z1²/2 नै छ त्यो भइसकेपछि हामीले पाउने भनेको log e r2/r1 = 2πk/q z2² माइनस z1²/2 ठीक छ यतिसम्म बुझिन्छ कि बुझिन्न बुझिन्छ सर है अब त्यसपछि त के गरेको छ नि यो टर्मलाई अरेन्ज मात्रै गरेको छ है k = भनेर q टाइम्स log e r2/r1 अब यो 2 क्यान्सल आउट भयो अनि बाँकी भनेको पाइ टाइम्स z2² माइनस z1² ठीक छ अनि यही कुरा यदि log e अथवा तपाईको क्याल्कुलेटरमा भएको ln लाई यदि बदल्ने हो भने हामीले के ले मल्टिप्लाई गर्नुपर्छ log बेस 10 मा बदल्नको लागि 2.303 ले मल्टिप्लाई गर्नुपर्छ त्यही गरेको मात्र हो
नभए यो सम्झे पनि भयो यो सम्झे पनि भयो। अब बुझ्नु चाहिँ के पर्यो भने यदि 2.303 युज गर्दै हुनुहुन्छ भने क्याल्कुलेटरमा लग युज गर्नु पर्यो। तर यदि 2.303 युज गर्नु भएको छैन भने यो फर्मुला मात्रै याद गर्नु भएको छ भने त्यो log e भनेको तपाईको क्याल्कुलेटरमा ln भनेर प्रेस गर्न पर्यो। ठीक छ, यतिसम्म बुझिन्छ? यतिसम्म बुझिन्छ भने बुझिन्छ सर। है ल अब हेर्नु है, तपाईलाई कहिलेकाहीँ चाहिँ के भनेर हुन्छ भने क्वेशनमा रेडियस अफ इन्फ्लुएन्स दिएको केसमा है अथवा एउटा मात्रै वेल छ तपाईको केसमा भने तपाईले के गर्न सक्नुहुन्छ भने यही फर्मुलाको इक्विभ्यालेन्ट लेखेको मात्रै हो है। अब हेर्नुभयो भने खासै केही चेन्ज छैन, 2.303 2.303 भइहाल्यो, क्यू क्यू नै छ, लग बेस 10 लग बेस 10 नै छ। अब यहाँ हुन चाहिँ R2/R1 छ, यहाँ पनि त्यो भनेको R2/R1 जस्तै छ, फरक के मात्रै छ भने R के छ RW छ। ल अब यो भनेको चाहिँ के हो त त्यो बुझौं। R भनेको क्यापिटल R भनेको रेडियस अफ इन्फ्लुएन्स भन्छ। रेडियस अफ इन्फ्लुएन्स भनेको यसो सोच्नुभयो भने के बुझिन्छ त भन्दाखेरि कहाँसम्म चाहिँ उसले प्रभाव पारो भन्ने कुरा बुझिन्छ हैन। अब कहाँसम्म उसले प्रभाव पारो त भन्दाखेरि तपाईको जहाँनेरि यो कोन अफ डिप्रेसन देखिन छोड्छ नि भनेको जहाँनेरि चाहिँ कोन अफ डिप्रेसनको लाइन गर तपाईको वाटर टेबलकै लाइनसँग मेट हुन्छ नि, यो केसमा हेर्नुभयो भने तपाईले कहाँ देख्न सक्नुहुन्छ, यहाँनेरि देख्न सक्नुहुन्छ नि हैन, यता पनि यहाँ देख्न सक्नुहुन्छ। त्यो भनेको के हो भन्दाखेरि यहाँदेखि त्यहाँसम्मको डिस्टेन्स भनेको रेडियस अफ इन्फ्लुएन्स हो। ठीक छ, त्यो भनेको क्यापिटल R है, रेडियस अफ इन्फ्लुएन्स क्यापिटल R भनेर लेखेको छ। अब यसमा पनि के कुरा बुझ्नुस् भन्दाखेरि अब R2/R1 भनेको तपाईको R2 बराबर चाहिँ R भयो भन्ने कुरा बुझ्नुस्, R2 बराबर R भयो भन्ने कुरा बुझ्नुस् है। त्यो अवस्थामा Z2 बराबर के हुन्छ, क्यापिटल D हुने रहेछ। त्यही भएर यो Z2 को ठाउँमा लगेर के मात्रै राख्थे हो, D स्क्वायर भनेर राखेको मात्रै हो। बुझिन्छ यो कुरा कि बुझिएन? यो R र Z2 को ठाउँमा D राखेको कुरा बुझ्यो कि बुझिएन अहिलेलाई त्यति भन्नुस्। एउटा स्पेशल केस मात्रै भनेर बुझ्नुस् के, when R2 equals to R, R भनेको चाहिँ जहाँनेरि गएर त्यो कोन अफ डिप्रेसनको हाम्रो यहाँनेरि भएको त्यो ब्रोकन लाइन छ त्यो चाहिँ कहाँनेरि गएर मिट भएको छ, त्यो हाम्रो वाटर टेबलको सोलिड लाइनसँग जहाँ मिट भएको छ त्यतिसम्मको डिस्टेन्स भनेको क्यापिटल R अथवा रेडियस अफ इन्फ्लुएन्स है। त्यो कुरा बुझ्ने बित्तिकै R2 बराबर क्यापिटल R हुने बित्तिकै Z2 बराबर त के हुन्छ, यो हाइट त कति नै हुन्छ, यही हुन्छ क्यापिटल D बराबरै। किनभने त हाम्रो त के छ त्यो वेलमा त पानी पनि कहाँसम्म नै पुग्ने भयो, त्यही वाटर टेबलसम्मै पुग्ने भयो। त्यही भएर हामीले Z2 लाई केले रिप्लेस गरेको मात्रै हो, क्यापिटल D ले रिप्लेस गरेको मात्र हो। यतिसम्म बुझिन्छ कि बुझिदैन? सर त्यो RW कहाँबाट आयो? RW मा म पुगेकै छैन के, अहिले छोड्दिनुस्। अहिले म क्यापिटल R मा मात्रै Z2 र क्यापिटल R को कुरा मात्रै गरे हो, त्यो Z1 र R1 को कुरा गरेकै छैन है। ठीक छ, अहिले बस यो न्युमेरेटरमा भएको टर्म मात्रै हेर्नु के, यो R2 को ठाउँमा R लेखेको र Z2 को ठाउँमा क्यापिटल D लेखेको सम्म चाहिँ बुझ्नु भयो कि छैन? बुझे सर है। त्यसो भए अब तपाईले भनेको RW चाहिँ कहाँबाट आयो त भन्दाखेरि अब तपाईले कन्सिडर गरेको के छ भन्दाखेरि वेल एउटा मात्रै छ भनेर कन्सिडर गरिराख्नु भएको छ भने त्यो केसमा तपाईले लिएको के भन्दाखेरि त्यस्तै गरी R1 चाहिँ कति बराबर लिएको, यही वेलको रेडियस बराबर मात्रै कन्सिडर गर्नुभयो जुन भनेको RW। यदि तपाईले RW कन्सिडर गर्नुभएको छ भने त्यो अवस्थामा पानीको लेभल कति छ त वेलमा भन्दाखेरि यही स्मल h बराबर छ। त्यही भएर Z1 लाई केले रिप्लेस गरेको, h ले रिप्लेस गरेको मात्रै हो। यो भनेको एउटा यस्तो स्पेशल केस भनेर मान्नु जब R2 equals to R र R1 equals to RW हैन। जब R2 equals to R हुने बित्तिकै त Z2 equals to कति हुने भयो, D हुने भयो। र जब R1 equals to RW हुन्छ तब हाइट अफ वाटर इन द वेल कति हो, यही h बराबर हो। त्यही भएर Z1 लाई केले रिप्लेस गरेको, h ले रिप्लेस गरेको मात्र हो, त्यो भन्दा बढी अरु
केही पनि गरेको छैन ठीक छ बुझिन्छ यतिसम्म कि बुझिदैन बुझिन्छ सर है ल त्यसपछि अब अर्को कुरा भनेको यहाँनेर हेर्नुभयो भने रेडियस अफ इन्फ्लुएन्स भनेर भनेको छ जुन भनेको यही क्यापिटल आर जसको फर्मुला चाहिँ हामीलाई के दिएको छ 3000 टाइम्स डी टाइम्स रुट अन्डर के डी भनेको के भयो यो म्याक्सिमम ड्र डाउन भयो ठीक छ त्यो ड्र डाउन भनेको हामीले वाटर टेबलको लेभलदेखि लिएर काँच म्याक्सिमम कोन डिप्रेस भएको ठाउँसम्मको डिस्टेन्स अथवा हाइट जुन भनेको हामीले स्मल डी भनेर लेखिरहेछौँ के भनेको कोएफिसिएन्ट अफ पर्मिएबिलिटी भइहाल्यो ठीक छ यतिसम्म बुझ्न पर्यो है अब हामीले चाहिँ यो फिल्ड मेथड अन्तर्गत हामीले अहिले हेरेको भनेको पम्पिङ आउट टेस्ट हो पम्पिङ आउट टेस्टमा पनि अहिले हामीले हेरेको भनेको अनकन्फाइन्ड एक्विफायरको केस हो अनकन्फाइन्ड एक्विफायर भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ उ चाहिँ दुईटा इम्परभियस लेयरको बीचमा कन्फाइन्ड हुँदैन तल मात्रै के हुन्छ इम्परभियस लेयर हुन्छ भनेर बुझ्नुस् ठीक छ त्यो अवस्थामा हामीले एउटा पम्प वेल अथवा मेन वेल हामीले के गर्यौं डिग गर्यौं त्यो त्यसपछि हामीले R1 डिस्टेन्स पर एउटा अब्जर्भेसन वेल राख्यौं जसलाई अब्जर्भेसन वेल 1 भनेर भनेको छ R2 डिस्टेन्स पर अर्को अब्जर्भेसन वेल राख्यौं जसलाई अब्जर्भेसन वेल 2 भनेर भनेको छ र पम्पिङ गरिसकेपछिको एउटा फिक्स टाइम इन्टरभल पछि फ्लो स्टेडी हुन्छ फ्लो स्टेडी भइसकेपछि हामीले के गर्यौं भन्दाखेरि त्यो अवस्थामा वाटर टेबल सुरुमा होरिजोन्टल हुन्थ्यो र बिस्तारै के हुँदै जान्छ डिप्रेस्ड हुँदै जान्छ जसलाई हामीले कोन अफ डिप्रेसन भन्छौं र एउटा जस्तो म्याक्सिमम डिप्रेसन सम्मको ओरिजिनल लेभलदेखि म्याक्सिमम डिप्रेसन सम्मको लेभललाई हामीले ड्र डाउन भन्छौं जसलाई हामीले डी ले डिनोट गरिरहेका छौं र त्यसपछि वाटर इन द वेल कति छ भन्दाखेरि एच छ अब्जर्भेसन वेल 1 मा Z1 छ र अब्जर्भेसन वेल 2 मा कति छ Z2 बराबर छ अनि हामीले के गर्यौं कुनै एउटा डिस्टेन्स r मा चाहिँ z छ भनेर मान्यौं र हामीलाई थाहा भएको भनेको q = k टाइम्स i टाइम्स a हो i को ठाउँमा हामीले a dz/dr युज गर्यौं a भनेको हामीले 2πrz युज गर्यौं र हामीले यो यसलाई इन्टिग्रेट गरेर सल्भ गर्दाखेरि हामी कहाँ पुग्यौं k = q log e r2/r1/pi z2 - z1 स्क्वायर मा पुग्यौं त्यसैलाई हामीले log बेस e लाई log बेस 10 मा कन्भर्ट गर्नको लागि 2.303 ले मल्टिप्लाई गर्यौं र त्यसपछि यदि हामीले अब स्पेशल केस हेर्न खोज्यौं यदि हामीलाई रेडियस अफ इन्फ्लुएन्स थाहा छ भने रेडियस अफ इन्फ्लुएन्स भनेको जहाँनेरि चाहिँ यो कोन अफ डिप्रेसनको ब्रोकन लाइनले गरेर हाम्रो ओरिजिनल वाटर टेबललाई चाहिँ के गर्छ मिट गर्छ अथवा चाहिँ जहाँनेरि चाहिँ ड्र डाउन छैन अथवा जीरो ड्र डाउन छ भने त्यसलाई हामीले रेडियस अफ इन्फ्लुएन्स भनेको त्यहाँसम्मको डिस्टेन्स मान्ने भयौं र यदि यो R2 चाहिँ R बराबर हुन्छ भने Z2 कति बराबर हुने भयो जे क्यापिटल D बराबर हुने भयो त्यही भएर R2 को ठाउँमा हामीले क्यापिटल R राख्यौं भने Z2 को ठाउँमा हामीले क्यापिटल D राख्ने भयौं त्यस्तै गरी यदि R1 चाहिँ हामीले यही रेडियस अफ वेल RW कन्सिडर गर्यौं भने त्यो अवस्थामा वाटर लेभल अथवा हाइट अफ वाटर इन द वेल भनेको कति हुने भयो यो स्मल h हुने भयो त्यही भएर हामीले के गर्ने भयौं भन्दाखेरि यदि R1 को ठाउँमा RW राख्यौं भने हामीले चाहिँ Z1 को ठाउँमा के राख्न पर्यो h राख्न पर्यो जुन हामीले त्यही गरे हो र हामीलाई अर्को कुरा के थाहा हुनु पर्यो भने रेडियस अफ इन्फ्लुएन्स को हामीलाई फर्मुला चाहिँ 3000 टाइम्स d टाइम्स रुट अन्डर k भनेर थाहा पाउनु पर्यो